Manu. Baby. What no no. आवाज त आउँदैन हो आवाज सबै थोक आउँछ मामा आउँछ सबै थोक आउँछ देउती कोइले पनि है अघि उता पुग्यो बुवा यता पनि बिहासले दिदीलाई जान्नु र भन् त म त भन्नु हुन्छ म मन्त्र पढिहाल्छु नि ए लु त्यसो भने त भइहाल्छ बोलाउनु के चाहिँ यता आउनु दिदी भिडालु ए अघि सक्नु पर्छ नि पर्ला धुवा हेर्छन् होला नि त हाम्रा दिदीहरूले टिका लगाएको जस्तो जप्तसँगले